नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस श्रृङ्खलामा हामी नेपालको परराष्ट्र नीतिका सन्दर्भमा कुराकानी गर्नेछौँ र यसमा हामी आधारित हुनेछौँ नेपाली राजनीतिको कुरा गर्दाखेरि छुटाउनै नहुने र एउटा लामो समयसम्मको लागि दूरदृष्टि राखेर आफ्नो विचारले नेपाली राजनीतिलाई डोर्याइरहनुभएका, एक हिसाबले भन्ने हो भने नेपाली राजनीतिको सबैले स्वीकार गरेका एकजना पात्र जो दिवंगत हुनुभयो। अहिले 79औं जन्म जयन्ती उहाँको मनाइरहेको छ, बीपी कोइराला। उहाँले भनेका केही कुराहरू परराष्ट्र नीतिका सन्दर्भमा यो आज पनि उत्तिकै सान्दर्भिक र नेपालको भूगोल र माटो सुहाउँदो छ भनेर परराष्ट्रविदहरू टिप्पणी गर्नुहुन्छ। त बीपीले त्यति बेला भनेका कुराहरू आज पनि सान्दर्भिक हुने, तर आज यो देशलाई नयाँ नेपाल बनाउँछु भनेर नयाँ नयाँ नारा र डङ्का पिट्ने नेताहरूले सामान्य हिसाबमा पनि परराष्ट्र नीतिको ख्याल नगर्ने यो अवस्था कसरी सिर्जना भयो र नेपाल साँच्चीकै कुन अवस्थामा रहेको छ अहिले परराष्ट्र नीतिका सन्दर्भमा कुरा गर्ने हो भने कूटनीतिक हिसाबमा हामी कुन अवस्थामा छौँ, कति योग्य छौँ, कति सबल छौँ या हामी साँच्चीकै अयोग्य भइसक्यौँ, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ नेपालका एकजना परराष्ट्रविद, कूटनीतिक क्षेत्रमा लामो दखल राख्नुहुने डाक्टर जयराज आचार्य। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। हिजोआज के गर्दै हुनुहुन्छ, दिन कसरी कटाउँदै हुनुहुन्छ? अब म पढ्ने पढाउने पेसाको मान्छे, प्राध्यापक, त्यसैले समय पाउँदाखेरिमा पढि नै राखेको छु। अब नयाँ नयाँ किताबहरू पनि आएका छन् नेपालको सन्दर्भमै पनि। नेपाल इन ट्रान्जिसन अहिले खुब चर्चित छ। मैले पढेँ, खास गरेर एसडी मुनिको लेख चाहिँ नै चर्चित भएको छ। त्यो लगायत अरू लेखहरू पनि महत्त्वपूर्ण छन्। नेपालको आन्तरिक राजनीतिक जुन परिस्थिति छ त्यस विषयमा विश्लेषण गरिएका लेखहरू पनि छन्। अरू किताबहरू पनि आइराखेका छन्। अहिले हालै अर्को एउटा किताब बजारमा आएको छ, के अरे यो चाइनाको उत्थान, राइज अफ चाइना, साउथ एसियाको रेस्पोन्स भन्ने, एसडी मुनिले सम्पादन गर्नुभएको अर्को एकजना सिङ्गापुरियन प्रोफेसरसित मिलेर। त्यो पनि आजभोलि नै बजारबाट किनेर ल्याएर पढ्ने विचार छ। एसडी मुनिको किताबको प्रसङ्ग निस्किया हुनाले थोरै त्यहाँबाट प्रवेश गरौँ भन्ने मलाई लाग्यो। एसडी मुनिले जे कुरा उद्घाटित गरिदिनु भएको छ नेपाली राजनीतिमा, खास गरिकन एकीकृत माओवादी अहिले र तत्कालीन माओवादीका सन्दर्भमा, नेपालमा माओवादीले आफूलाई जुन ढङ्गको राष्ट्रवादी शक्तिको रूपमा प्रस्तुत गर्न खोजेको थियो त्यसको पर्दा चाहिँ च्यातिदिएको हो एसडी मुनिको लेखले। मलाई त्यस्तै लाग्छ र सार्वजनिक रूपमा पनि मानिसहरूले त्यही भनिरहेका छन्। अब उनले कागजै गरेका छन् प्रधानमन्त्रीको समक्ष, भारतको भाइटल हित बमोजिम चाहिँ नि हामी हित विपरीत हामी जाँदैनौँ भन्ने कुरा कागजै गरेका छन् भनेर लेखेका छन् उनले। र वास्तवमा अब 10 वर्षे जनयुद्ध भनिन्छ, त्यो युद्धकालमा झन्डै 8 वर्ष जति त माओवादी पार्टीका चाहिँ टप नेताहरू चाहिँ भारतमै थिए भन्ने कुरा पनि अब सार्वजनिक रूपमा आफैले पनि स्वीकार गर्नुभएको छ। त्यस कारणले त्यो मुनिको भनाइ कन्ट्रडिक्ट गर्ने अथवा विरोध गर्ने, त्यसको खण्डन गर्ने आधार चाहिँ मैले देखेको छैन। नेपालको परराष्ट्र मामलाका सन्दर्भमा एकीकृत माओवादी जो अहिले सत्ता सञ्चालन गरिरहेछ, यद्यपि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मेरो हातमा सत्ता छैन भनेर पटक पटक भनिरहनु भएको छ र सत्ता नपाएसम्म परिवर्तन हुन्न भन्ने पनि उहाँको कुराहरू छन्। खै यो विषयमा हामी धेरै प्रवेश नगरौँला। तर 1950 का सन्धि लगायत नेपाल भारतको जुन सन्धि छ त्यो लगायतका थुप्रै सन्धिहरू चाहिँ खारेज गर्नुपर्छ भन्ने माग उठाएर नेपालमा निकै लामो समय उनीहरूले एक ढङ्गको राजनीति गरे र सुरुङ युद्धसम्मको अभ्यास उनीहरूले गरे र एकातिर एसडी मुनिहरूको त्यो वक्तव्य आउने र अर्कातिर नेपाल इतिहासमै सबैभन्दा जटिल र सङ्क्रमणकालीन राजनीति सँगसँगै परराष्ट्र सम्बन्धमा पनि छ भन्ने कुराहरू टिप्पणी हुन थालेको छ। यसलाई कसरी हेर्न सकिन्छ? हो, अहिले नेपाल सङ्क्रमणकालमा छ र परराष्ट्र सम्बन्धको हिसाबले अत्यन्त जटिल परिस्थितिहरूमध्ये अहिले चाहिँ झन् जटिल परिस्थितिमा छ। 3टा जटिल परिस्थितिको विश्लेषण गर्न सकिन्छ। एउटा पृथ्वीनारायण शाहले एकीकरण गर्दाको बेलाको परिस्थिति,
जुन उनले एकीकरण नगरेको भए आज नेपाल रहँदैन थियो। अङ्ग्रेजहरूले अरू भारतका मुलुकहरू जसरी साना साना राज्यहरू खाएको होइन उपनिवेश बनाए त्यसरी उपनिवेश बनाउँथ्यो र त्यही उपनिवेशको अङ्गका रूपमा रहन्थ्यो र भारत स्वतन्त्र हुँदा 47 मा स्वतन्त्र हुँदा जसरी अरूहरू पनि भारतसँगै स्वतन्त्र भए भारतकै अङ्गको रूपमा नेपाल स्वतन्त्र हुन्थ्यो। नेपाल के अरे अलग्गै स्वतन्त्र हुँदैन थियो। तर सन् 1944 मा प्रकाशित जवाहरलाल नेहरूको डिस्कभरी अफ इन्डियामा उनले खुद लेखेका छन् कि दक्षिण एसियामा साँच्चै स्वतन्त्र भन्न लायक मुलुक चाहिँ नेपाल मात्रै हो। नेहरूले स्वीकार गरे लिखित रूपमा। त्यसलाई दुई चार दिन अगाडि यहाँ नेपालको यो फेडरलिजम सम्बन्धी एउटा गोष्ठी भएर रहेछ। त्यो गोष्ठीमा प्रस्तुत गरेको कार्यपत्रमा भारतको राजदूत जयन्त प्रसादले उल्लेख पनि गर्नुभएको छ। त्यो प्रकाशित पनि छ कान्तिपुरमा अनुवादसहित र काठमाडौँ पोस्टमा। हो स्वतन्त्र थियो र हामी त्यो प्रति कृतज्ञ हुनुपर्छ। अनि दोस्रो संवेदनशील परिस्थिति भनेको बीपी कोइराला प्रधानमन्त्री भएको बेलामा जुन बेलामा भारत र चीनको सम्बन्ध बिग्रिँदै गइराखेको थियो र बीपी कोइरालाको चीन भ्रमणलाई भारतले त्यति राम्रो रुचाएको पनि थिएन। त्यसको केही समयपछि नेपालमा 17 साल पुस 1 गतेको काण्ड भयो र इतिहासविदहरूलाई थाहा छ 17 साल पुस 1 गतेको काण्ड हुँदा भारतको आर्मीको चिफ जनरल थिमैया नेपालमै छन्। 17 सालमा पुस 1 गते जुन काण्ड भयो त्यति बेला भारतको जनरल आर्मीको चिफ जनरल थिमैया नेपालमा छन्। इतिहासको पाना पल्टाएर हेर्नुहोस्। उनलाई उनको रोहबरमा यो काण्ड भएको छ। उनलाई त्यो दिन चितवनमा चाहिँ नि शिकार खेल्न पठाइयो तर नेपालको आर्मी चिफ चाहिँ नि सन्चो नभएको बहानामा काठमाडौँमै बस्नुभयो र यहाँ घटना घटाइयो। उनलाई नेपालको आर्मीको अनरेरी जनरलको पदवी दिनलाई बोलाइएको थियो। उनले त्यो लिए पनि। तर चीन भारत सम्बन्ध बिग्रिँदै जाँदाखेरिमा सन् 1962 मा त लडाइँ नै भयो। तत्पश्चात राजा महेन्द्रले त्यहाँको परिस्थितिलाई सन्तुलन राखेर अब आफ्नो जीवनकालभरि पञ्चायती शासन लागू गरे। त्यो क्राइसिस थियो, ठुलो क्राइसिस थियो। सम्भवतः हामीले बीपीको प्रशंसा गर्दा गर्दै पनि भन्न पर्ने बाध्यता हुन्छ कि कतै त्यो परिस्थितिलाई प्रपर क्याल्कुलेट गर्न प्रपर एसेस गर्न सक्नु भएन र उहाँले त्यो नसकेको कारणले उहाँ माथि मात्रै होइन प्रजातन्त्रमाथि नै प्रहार पनि भयो। यो गम्भीर। अब अहिलेको परिस्थिति त्योभन्दा ज्यादै जटिल छ। पृथ्वीनारायण शाहको चुनौती चाहिँ बाह्य परिस्थितिमा आएको चुनौती थियो। अङ्ग्रेजले भारतसँग जोडिएको थियो। यो चुनौती चाहिँ हाम्रो आन्तरिक परिस्थितिसँग चुनौती छ। हामी जनजातिको आधारमा जातीय आधारमा फेडरल बनाउने भन्दैछौँ। संविधान बनाउनलाई संविधान सभाको चुनाव गऱ्यौँ 2 वर्ष होइन 4 वर्ष त्यसको म्याद बनायौँ। संविधान बनाउन सकेनौँ र संवैधानिक अङ्गका प्रमुखहरूको नियुक्ति छैन। धेरै संवैधानिक अङ्गहरू चाहिँ प्रमुख विहीन छन् र अब अहिले भनिन्छ राजदूत नियुक्ति गर्न असम्भव छ किनभने राजदूत नियुक्तिलाई पार्लिमेन्टमा हियरिङ गर्नुपर्छ। पार्लिमेन्ट छैन। पार्लिमेन्टले एप्रुभ नगरी गर्न सक्दैन। र भारत जस्तो महत्त्वपूर्ण देशमा अहिले राजदूतको पद खाली रहेको कति भयो? अब म भन्ने गरेको छु नेपालको परराष्ट्र नीतिको लोडको हिसाब गर्ने हो भने 80% नेपालको परराष्ट्र नीतिको लोड इन्डियासित छ। बाँकी 20% अरू देशसित बाँडिएको छ। त्यो देशमा हाम्रो राजदूत खाली भएको कति छ। र यो परिस्थिति आन्तरिक राजनीतिको गडबडी साथसाथै अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धकोमा देखिएको रिक्तताले चाहिँ नि नेपालको अहिलेको सङ्क्रमणलाई चाहिँ पृथ्वीनारायण शाह बीपी कोइरालाको भन्दा बढी जटिल बनाएको छ। त्यसो भने हामीसँग अहिले संविधान पनि छैन होइन। अन्तरिम काम चलाउ संविधानमा हामी हिँडिरहेछौँ। जनप्रतिनिधिमूलक कुनै निकाय छैन होइन। अर्को राजनीतिले कुन मोड लिने हो कुन दिशा लिने हो त्यो पनि प्रश्न छैन। र यही नै बेला यो सङ्क्रमणको समयमा विदेशी शक्तिहरूको स्वार्थको टकराव सुरु भएको छ नेपालको भूगोलमा। हो तपाईँले भने जस्तै नेपालको परिस्थिति आन्तरिक परिस्थिति एकदम जटिल र एक प्रकारको गतिरोधपूर्ण भनौँ न डेडलक त छँदैछ। संयोग कस्तो परिदियो भने हाम्रा दुईटा छिमेकी भारत र चीन जो परम्परागत रूपमा शक्तिशाली थिँदै थिए अहिले त्यो अमेरिकाको ध्यानाकर्षण हुने गरेर शक्तिशाली भए। 2 वर्ष अगाडि चीन विश्वको दोस्रो अर्थतन्त्र
अर्थतन्त्र बन्यो जापानलाई उछिनेर र यो चीनको प्रगति अझै 20-30 वर्ष यही रूपमा अगाडि बढ्छ भन्ने सम्भावना आकलन गरेका छन् अमेरिकनहरूले र अमेरिकन फरेन पोलिसीमा अब अमेरिकन राजदूत पनि भर्खरै आइपुग्नु भएको छ यहाँ अमेरिकन फरेन पोलिसीमा सबभन्दा ठुलो चुनौती के छ हेनरी किसिन्जरले भनेको यो कुरा भने चीनसँगको सम्बन्धलाई कसरी परिभाषित गर्ने यो मित्रवत सम्बन्ध हो सहयोगात्मक सम्बन्ध हो या प्रतिस्पर्धात्मक सम्बन्ध हो शत्रुवत सम्बन्ध हो यो डिफाइन गर्नु नै अमेरिकी परराष्ट्र नीतिको सबभन्दा ठुलो चुनौती हो भनेर उहाँले स्वीकार गर्नुभएको छ त्यो परिस्थिति यहाँ हाम्रो इमिडिएट छिमेकी भन्छ नि छिमेकीमा यो बनेको छ त्यसकारणले शीतयुद्धकालमा अमेरिकाको ध्यान नेपालमा जति थियो त्योभन्दा बढी फोकस अब हुनेवाला छ त्यसैको अङ्ग हो कि चाहिँ अमेरिकाले माओवादी पार्टीलाई टेररिस्ट लिस्टबाट हटायो अब यहाँ पिस कोर प्रोग्राम चाहिँ पुनः के अरे सुरु गर्दैछ केही वर्ष चाहिँ त्यो बन्द भएको यो ग्रान्ड डिजाइन भन्ने गर्नुहुन्थ्यो नि गिरिजा कोइराला यो ठुलो विश्वव्यापी ग्रान्ड डिजाइन चलिरहेको बेलामा देशभित्र फेरि अर्को वितण्डा हामीले चाहिँ खडा गरेका छौँ त्यसले गर्दा यो जटिलता हामीले जसरी सहज ढङ्गले नेपालमा विकास भइरहेको राजनीतिक घटनाक्रम वैदेशिक चासो चिन्ता हस्तक्षेप जे शब्द हामीले प्रयोग गरौँला त्यति सहज त्यति हैन त्यो सामान्य पक्कै होइन कहाँ सहज हुने यो त मुलुक सिद्धिन सक्ने सम्मको खतरा भएको अवस्था छ त्यसलाई सहज रूपमा लिने हाम्रै जीवनकालमा एउटा सानो मुलुक हाम्रो पूर्वको छिमेकी सिक्किम चाहिँ विलय भयो तर हाम्रै प्रधानमन्त्रीले दुईटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ एउटा हाम्रो चाबी अन्तै रहेछ भन्नुभएको छ र केही समय अगाडि नेपाल मर्ज अथवा सबमर्ज हुने परिस्थिति जान सक्ने स्थिति पनि आउँछ भन्नुभएको छ टुक्रा टाक्री भएर 22-24 को परिस्थिति खडा भयो भनेदेखि त बाबुराम भट्टराईले भनेको परिस्थिति रियलाइज भइदिन्छ यसलाई सहज रूपमा लिने यो त सहज कति पनि होइन र मैले अघि नै भने ऐतिहासिक रूपमा सबभन्दा बढी जटिल मोडमा अहिले छौँ हामी त्यो मोड न पृथ्वीनारायण शाहको टाइममा थियो न जङ्गबहादुरको टाइममा थियो न बीपी कोइरालाको टाइममा थियो यी तीनटा हस्ती नेपालका हैन राजनीतिका महेन्द्रको टाइम र बीपीको टाइम त उस्तै भयो अहिलेको परिस्थिति भनेको त सबभन्दा बढी असहज र खतरनाक सबभन्दा बढी खतरनाक डाक्टर साहबले कुनै ठाउँमा उल्लेख पनि गर्नुभएको छ नेपाल वैदेशिक हस्तक्षेप विदेशी हस्तक्षेप बेहोर्ने विश्वकै सबैभन्दा पहिलो मुलुक बन्न पुगेको छ भनेर हो कसरी न्युयोर्क स्थित एउटा अनुसन्धान चाहिँ संस्था त्यो फरेन पोलिसी फरेन अफेयर्स